नमस्कार दर्शक महान बाबर तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र यति बेला एकदमै ब्रेकिङ खबर रहेको छ, नेपालले अप्रिलमा युगान्डासँग टी ट्वेन्टी सिरिज खेल्ने भएको छ। युगान्डा कस्तो टिम हो र युगान्डासँग नेपाल क्रिकेट टिमले किन खेल्न लागिरहेको छ त भन्ने विषयमा पनि चर्चा रहनेछ। र युगान्डासँगै नेपालले कुन कुन टिमहरूसँग टी ट्वेन्टी सिरिज खेल्दैछ यसबारेमा चर्चा रहनेछ र कहिले रहनेछ सम्पूर्ण जानकारीहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र कस्तो लाग्छ हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू त्यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपाल क्रिकेट टिमले अहिले घरेलु क्रिकेट मैदानमा लगातार टी ट्वेन्टी सिरिज खेलिरहेको छ, जहाँ नामिबिया नेदरल्यान्ड्स र नेपाल बीच त्रिकोणात्मक टी ट्वेन्टी सिरिज भइरहेको छ भने नेपाल लगातार पराजित भइरहेको छ। र यो अवस्थामा अब टी ट्वेन्टी विश्वकपको तयारी गर्नको लागि विभिन्न टिमहरूले तयारी थालिसकेका छन्। विभिन्न टिमहरूले तयारी थालिसकेसँगै नेपाल क्रिकेट टिमले पनि विभिन्न टिमहरूलाई रिक्वेस्ट गरिरहेको छ विश्वकपको तयारीको लागि, टी ट्वेन्टी सिरिजको लागि भने विभिन्न देशहरूले नेपाललाई पनि रिक्वेस्ट गर्ने क्रम जारी रहेको छ। नेपाललाई पनि क्रिकेट खेल्नको लागि इन्भाइट गर्ने क्रम जारी रहेको छ। नेपालभन्दा सानो प्रतिद्वन्दीहरूले नेपाललाई पनि इन्भाइट गर्छन्, यो कुरा तपाईँलाई थाहा नै छ दर्शक महानुभावहरू। र नेपालले अब हामीभन्दा बलियो टोली अर्थात् टेस्ट नेसन राष्ट्रहरू र एसोसिएटमा पनि बलियो बलियो राष्ट्रहरूसँग खेल्ने इच्छा जताउँछ भने हामीभन्दा कमजोर राष्ट्रहरूले पनि हामीहरूसँग क्रिकेट खेल्नको लागि इच्छुक भएको बुझ्न सकिन्छ। त्यसै अनुरूप युगान्डाले पनि नेपाल क्रिकेट टिमसँग टी ट्वेन्टी सिरिज खेल्ने निर्णय गरेको छ, जुन अप्रेलमा हुनेछ। यसबारेमा अपडेट आइरहेको छ नेपालको क्यानको तर्फबाट भने यसबारेमा अपडेट आएको छैन दर्शकवृन्द, अवश्य पनि आउनेछ। नेपालले आउँदो अप्रेलमा युगान्डामा टी ट्वेन्टी सिरिज खेल्न लागेको जनाइएको छ। टी ट्वेन्टी विश्वकप 2024 तयारीमा रहेको नेपालले युगान्डामा चार देशसम्मले टी ट्वेन्टी सिरिज खेल्न लागेको जनाइएको छ। सिरिजमा नेपाल सहित युगान्डा, नेदरल्यान्ड्स र नामिबिया पनि रहनेछन्। सिरिजको आयोजना भने युगान्डाले गर्नेछ दर्शकवृन्द, यो जानकारी मैले तपाईँलाई गराउन चाहन्छु। दर्शकवृन्द, अब तपाईँलाई लाग्न सक्छ अब नेपाल क्रिकेट टिमले लगातार पराजित भएसँगै युगान्डा जस्तो टिमहरूसँग पनि खेल्न लागेको छ, अब चाइनासँग, भुटानसँग, मङ्गोलियासँग खेले हुन्छ नि त भनेर पनि धेरैजनाले प्रतिक्रिया दिइरहनु भएको छ। युगान्डा कुनै पनि सानो टिम होइन दर्शकवृन्द, विश्वकप 2024 छनौट भएको टिम कुनै पनि हिसाबले सानो टिम र कमजोर टिम हुँदैन। त्यसकारणले गर्दा जुन कुनै टिम पनि आफूसँग खेल्न लागिरहेको छ भने कमजोर सोच्नु हुँदैन। त्यसकारणले गर्दा युगान्डा कुनै पनि कमजोर टिम होइन। युगान्डाले विश्वकप छनौटमा जिम्बाब्वे जस्तो टेस्ट नेसन राष्ट्रलाई हराएर विश्वकपमा छनौट भएको हो। टी ट्वेन्टी विश्वकप 2024 जिम्बाब्वे भने छैन तर युगान्डा भने छनौट हुन सफल भएको छ दर्शकवृन्द। तपाईँलाई 2024 विश्वकप नेपालले पनि सहभागिता जनाउँदैछ। सेड्युलमा हेर्नुभयो भने युगान्डा टिमलाई पनि देख्नुहुन्छ र त्यो युगान्डा टिमले जिम्बाब्वे जस्तो बलियो टेस्ट नेसन राष्ट्रलाई हराएर विश्वकपमा छनौट भएको हो। त्यसकारणले गर्दा कुनै पनि कमजोर टिम छैनन् अहिले विश्वकपमा छनौट भएका टिमहरू, उत्कृष्ट टिम रहेका छन्। यही टिमले पनि नेपाल क्रिकेट टिमलाई पराजित गर्न पनि सक्ने क्षमता राख्न सक्छ। त्यसकारण नेपाली क्रिकेट टिमले जुन कुनै पनि टिमले इन्भाइट गर्छ भने त्यहाँ गएर अहिले एक्सपोजर लिनु आवश्यक छ। त्यसो त नेदरल्यान्ड्स र नामिबिया, युगान्डा सम्मिलित रहेको कारणले गर्दा नेपाललाई एक्सपोजर प्राप्त नहुने कुरै भएन, त्यहाँ पनि सहभागिता जनाउन सक्छ। विश्वकपमा छनौट भइसकेको टिम रहेको छ युगान्डा र यस टिममा पनि पछिल्लो समयमा निकै नै राम्रा खेलाडीहरू रहेका छन्। पछिल्लो समयमा राम्रो प्रदर्शन गर्ने, उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरू रहेका छन् दर्शकवृन्द। यो टिमलाई पनि हामीले कमजोर सोच्नु हुँदैन। विश्वकप 2024 युगान्डा पनि छनौट भइसकेको छ, जबकि जिम्बाब्वे बाहिर भएको थियो, युगान्डाले हराइदिएको थियो जिम्बाब्वेलाई र जिम्बाब्वे 2024 विश्वकपमा छैन दर्शकवृन्द। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब नेदरल्यान्ड्स त्यस्तै गरी नामिबिया र नेपाल बीचको सिरिज त भइरहेको छ, अब फेरि एकपटक नेदरल्यान्ड्स, नामिबिया र युगान्डा बीच युगान्डामा नै अप्रिलमा सिरिज हुनेछ। यसको बारेमा खेल तालिका सार्वजनिक भइसकेको छैन, कहिले भनेर मिटी पनि तय भइसकेको छैन। अहिले चाहिँ यो न्युज अपडेटहरू मात्रै आएको छ कि युगान्डामा नेपाल क्रिकेट टिमले चार देशसम्मले टी ट्वेन्टी प्रतियोगिता खेल्दैछ, त्यो पनि विश्वकप तयारीको लागि भनेर यो खबर आएको छ दर्शकवृन्द। यो चाहिँ एकदमै खुसीको खबर रहेको छ। यस्ता विभिन्न सिरिजहरू नेपालले खेल्यो भने चाहिँ नेपाली खेलाडीहरूले पनि एक्सपोजर प्राप्त गर्न सक्छन् र नेपाललाई पनि फाइदा हुन सक्नेछ। नेपाली खेलाडीहरूलाई प्लस पोइन्ट हुन सक्नेछ। नेपाली खेलाडीहरूलाई अझै प्रिपेरेसन हुनको लागि, अझै तयारी हुनको लागि, विश्वकपमा मजबुत टिम बनाउनको लागि सहज हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानलाई पनि, नेपाली क्रिकेट टिमलाई पनि र नेपाल क्रिकेट टिमका खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्न सक्नेमा दुई मत छैन। र यसबारेमा थप अपडेटहरू आउन बाँकी नै रहेको छ र अन्य सिरिजहरू पनि अनाउन्स गर्दैछ नेपाल क्रिकेट सङ्घ क्यानले। यसबारेमा पनि थप अपडेटहरू आउन बाँकी नै छ। यसबारेमा सम्पूर्ण अपडेटहरू अर्को भिडियोमा मैले लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।